नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। आज हामी सत्याग्रही डाक्टर गोविन्द केसीले फेरि आमरण अनसन बस्न नपरोस् भन्ने कामनासहित उपस्थित भएका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, चिकित्सा शिक्षामा सुधारको माग लिएर 27 दिनसम्म आमरण अनसन बसेका डाक्टर गोविन्द केसी अहिले उपचाररत छन्। थलिएको शरीरको पूर्ण उपचार हुन केही समय अझै लाग्नेछ। दर्शकवृन्द, कामना गरौँ डाक्टर केसी केही दिनमै स्वस्थ हुनेछन्। हामी भगवानसँग यही कामना गर्दछौँ। सरकारसँगको सहमतिमा 15औं श्रृङ्खलाको आमरण अनसन तोडिए पनि यो प्रकरणमा बहस अहिले चलिरहेको छ। दर्शकवृन्द, जुम्लामा करिब 3 साताको आमरण अनसनपछि सरकारले डाक्टर केसीको माग पुरा गर्नु साटो अपहरण शैलीमा राजधानी ल्याएर पनि त्यति धेरै दिनसम्म पनि वार्ता नगर्नुले सरकारी नियत छताछुल्ल भएको छ। दर्शकवृन्द, यति बेला संसदमा प्रस्तुत चिकित्सा शिक्षा विधेयकमा डाक्टर केसीको प्रस्ताव अनुसार 22 वटा बुँदामा संशोधन गर्न अहिले सरकार सहमत भएको छ। सहमति पत्रको मसी सुक्न नपाउँदै सत्ताधारी दलकै नेताहरूबाट आएका विवादास्पद अभिव्यक्तिहरूले फेरि पनि शङ्का उब्जिएको छ। दर्शकवृन्द, अहिले हाम्रो कामना छ सरकार इमानदार बनोस्, डाक्टर केसीसँगका सहमति पालना गरोस् र फेरि द्वन्द्व ननिम्त्योस्। बाँकी अलग धारको यो रिपोर्टमा केसीको 15औं अनसनमा चलखेल, प्रधानमन्त्री समेत शङ्काको घेरामा। सरकारसँग 9 बुँदे सहमति भएसँगै साउन 10 गते राति डाक्टर गोविन्द केसीको 27 दिने आमरण अनसन तोडियो। उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज सञ्चालन गर्न नदिने आशय पत्र पाइसकेका हकमा सरकारले खरिद गर्ने या राजधानी बाहिर स्थापना गर्ने एक विश्वविद्यालयले 5 वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन नदिने लगायतका माग पूरा भएपछि केसी अनसन तोड्न राजी भएका हुन्। लामो समय केसीको माग सुन्नै नचाहेको सरकारले चौतर्फी दबावपछि संसदमा दर्ता भएको चिकित्सा शिक्षा विधेयकमा 22 वटा संशोधन गर्ने प्रतिबद्धता जनाएको छ। किन धेरै दिन लाग्यो सहमति हुन? डाक्टर केसीको आमरण अनसन 26 दिन पुगेपछि मात्र प्रधानमन्त्री केपी ओलीले अग्रसरता लिनुको कारण के होला? ल हेर्नुहोस् त डाक्टर केसी तर्फका वार्ता टोली संयोजकको यो अनुभव। 27 दिनसम्म यो बिचमा हामीले विभिन्न तहका नेताहरूसँग अनौपचारिक भेटघाट गऱ्यौँ, उहाँहरूलाई विषयवस्तु बुझायौँ। उहाँहरूले हरेकले के भन्नुहुन्थ्यो नि, हामी प्रधानमन्त्रीले ज्यूलाई ब्रिफिङ गर्छौँ। तर विडम्बना के रहेछ भने 27औं दिनसम्म पुग्दासम्म 26औं दिनको राति हामीले जब प्रधानमन्त्रीलाई भेट्यौँ, उहाँलाई विषयवस्तुमा उहाँ जानकारी हुनुहुँदो रहेछ। र जब उहाँहरूले विषयवस्तुमा प्रवेश गर्नुभयो, हामीले ड्राफ्ट बनाएका विधेयकका बुँदाहरू हेर्नुभयो, यो सम्पूर्ण बुँदाहरू पुरा हुनुपर्छ भनेर उहाँ कन्भिन्स हुनुभयो। त्यस पछाडि चाहिँ यो सम्भव भएको। डाक्टर केसी अनसनको 15औं श्रृङ्खलामा 27 दिनसम्म समस्या लम्बिनुको कारक सरकारी संयन्त्र र शिक्षा मन्त्री गिरिराजमणि पोखरेल रहेछन्। दुःखका साथ भन्नुपर्छ, मुख्य विधेयक यो विधेयक संसदमा तोडमोड गरेर प्रस्तुत गर्ने अहिलेका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको नै मुख्य भूमिका छ। र दुःखको कुरा के हो भने यो वार्ताको सत्याग्रहको अन्त्यसम्म हामीले गिरिराजमणि पोखरेल शिक्षा मन्त्रीले एकपटक पनि भेटेनौँ र उहाँले हामीसँग सम्पर्क पनि गर्नु भएन। भन्दाखेरि यो पक्षमा अहिले शिक्षा मन्त्री तपाईँको उसमा चाहिँ भनाइमा शिक्षा मन्त्री राजी हुनुहुन्न, यसको अर्थ? उहाँले नै डाक्टर केसी जुम्ला जानुभन्दा अगाडि उहाँले हामीलाई बोलाउनु भएको थियो र मन्त्रालयमा हामी उहाँसँग 1-1.5 घन्टा बसेर छलफल गऱ्यौँ। डाक्टर केसी र म त्यहाँ जाँदाखेरि उहाँले के भन्नुभयो भने विषयवस्तुमा कुनै पनि कम्प्रोमाइज हुँदैन, चिकित्सा शिक्षा अध्यादेश जस्तो जारी गरेको थियो त्यही अनुरूपमा विधेयक पेश भएको छ। त्यही भएर डाक्टर साहबको आन्दोलन अब मैले सम्हाल्छु र म अगाडि बढ्छु भनेर वचन दिनुभएको थियो। तर त्यसको ठिक विपरीत झन्डै 54 ठाउँमा विधेयक तोडमोड गरेर संसदमा पेश भयो, जुन कुराले डाक्टर केसीलाई चिडाएर वा जुम्ला गरेर अनसन बस्न बाध्य हुनुभयो। चौतर्फी दबावको बीच डाक्टर केसीको सत्याग्रह लम्बाएर विगतमा भएका सहमति समेत कार्यान्वयन नगर्ने सरकारी सोच सर्वथा अनुचित छ।
डाक्टर केदार भक्त माथेमा कार्यदलको प्रतिवेदनका सुझाव समेटेर ल्याइएको चिकित्सा शिक्षा अध्यादेशलाई तोडमोड गरेर विधेयक संसदमा दर्ता गरेपछि यस पटक डाक्टर केसी आमरण अनसन बस्न बाध्य भएका हुन् र प्रधानमन्त्री केपी शर्मा ओली समेत शंकाको घेरामा तानिए। श्रीमान खड्गप्रसाद ओली र पुष्पकमल दाहाललाई तिमी आफ्नो नाक जोगाऊ भन्न आएको। अहिलेको सत्ता खड्गप्रसाद ओलीको सत्ता लगभग 4 महिना बित्न नपाउँदै त्यसले हामीलाई ज्ञानेन्द्रको फौजी सत्ताको स्मरण गराएको। डाक्टर केसी सत्याग्रही हुनुहुन्छ, सामाजिक कल्याणको पक्षमा लडिरहनु भएको छ। डाक्टर केसीले अगाडि सारेका जे जति मागहरू छन् वास्तवमा कि नेपाली समाजलाई समाजवादतर्फ डोर्याउने मागहरू हो। तर आफूलाई जनवादी भन्नेहरू, आफूलाई समाजवादी भन्नेहरू डाक्टर केसीमाथि अपराधको रूपमा व्यवहार गरी अपराधीको रूपमा व्यवहार गरिरहेका छन्। समयमै समस्या सम्बोधन नगरिएकाले सरकारमाथि औँला ठडिनु स्वाभाविकै हो। मलाई अचम्म त लागेको छ, अब 2/3 मेजोरिटी भएको सरकार आएको छ। यो सरकारले के गर्ला कि स्थायित्व छ भन्दाखेरि चाहिँ उहाँले कस्तो काम गर्नुभयो भने चाहिँ 2/3 को लागि गर्नु भएन, उहाँहरूले 1/3 को लागि पनि गर्नु भएन, 1% को लागि पनि गर्नु भएन, 0.0001 को लागि गर्नु हो उहाँहरूले। अब यहाँलाई म के भनिदिन्छु भने चाहिँ वास्तवमा त्यो हाम्रो प्रतिवेदन जुन थियो, मैले भने यो प्रतिवेदन तपाईँहरूले बुझ्नुभएछ भने तपाईँहरूको इलेक्सन म्यानिफेस्टो तपाईँहरूको पार्टीको सिद्धान्त अनुसार मिल्छ। तपाईँहरूले त तपाईँहरूको झन्डामा त झुन्डाएर फरफराएर लग्नुपर्ने यो नीति हो। तपाईँको कार्यकर्ताहरूले यो प्रतिवेदनमा के छ भनेर बुझेछ भने उनीहरू सडकमा आउँछ। जिद्दी ओली नेतृत्वको सरकारका मन्त्री डाक्टर केसी प्रकरणमा यति अनुदार देखिए कि पदै जाँदा मात्र उनी होसमा आए। बंगलादेशमा चिकित्सा शास्त्र अध्ययनमा गएका नेपाली चेलीहरूको अस्मितामा चोट पर्ने गरी अनर्गल वक्तव्यबाजी गर्ने कानुन मन्त्री शेरबहादुर तामाङ रुँदै राजीनामा दिन बाध्य भए। तामाङले जे कुरा बोले त्यही कुरा सुरुमा बोल्ने झापा स्थित बीएनसी अस्पतालका सञ्चालक दुर्गा प्रसाई भने आजसम्म राजनीतिक आडमा जोगिएका छन्। राष्ट्रिय मानवाधिकार आयोग, महिला आयोगदेखि संसदसम्म कारबाहीका लागि महिलाहरूले अभियान नै चलाए पनि सत्ताको न्यानो पाएका प्रसाई कारबाहीको घेरामा परेका छैनन्। प्रसाई प्रकरणदेखि डाक्टर केसीको आमरण अनसनसम्म विपक्षी दल कांग्रेस, नागरिक समाजदेखि मिडियासम्म सत्ताको विपक्षमा देखिए। मिडिया भनेको अन्तिममा मिडियाले लेख्दा समाचार गर्दा मिडियाले भन्दा सबै कुरा गर्दा पनि सरकारको कानमा अलिकति पनि बतास चलेन, गाह्रो भयो। सरकारले यो कुरा सुनेन भनेपछि मिडियाकर्मीहरूले फेरि जनतालाई पनि हामी सबै मिडियाकर्मीहरू लेखेको मात्रै होइनौँ, हामी वास्तवमा विथ स्पिरिट पनि गोविन्द केसीसँग छौँ भनेर जुन अगाडि आए, त्यस्तो अवस्था आइपुग्दाखेरि त्यस्तो अवस्था भनेको के हो भने कुनै व्यक्ति आफ्नो देशको लागि, जनताको लागि, स्वास्थ्यको शिक्षाको लागि, स्वास्थ्यको लागि 15औं पटक 24औं दिन सायद सम्पादकहरू जाँदाखेरि हामी 24 दिन भएको थियो, 24औं दिनसम्म पनि सरकारबाट कुनै पनि किसिमको चाहिँ सम्बोधन नहुँदाखेरि सडकमा जानुपर्छ। त्यो चाहिँ एकैबद्ध देखाउनुपर्छ। अझै ढिलो भयो भन्छु म त हो। डाक्टर केसी प्रकरणमा यसपटक सरकार नराम्ररी चुक्यो। 2/3 बहुमत प्राप्त सरकार लामो समय समस्या सुल्झाउन होइन बल्झाउन लागि पर्यो। नत्र विगतमा दूर दराजमा चिकित्सा शिक्षा पुर्याउने सपना मेरो पनि हो, डाक्टर केसी र मेरो सपना एउटै हो भन्ने केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला समस्या बल्झनुले सरकारी नियतमै खोट छ भन्नेहरूलाई बल मिलेको छ। दर्शकवृन्द, यो थियो अलग धारको पहिलो खण्ड। अब दोस्रो खण्ड लिएर एकैछिनपछि हामी उपस्थित हुनेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, अब दोस्रो खण्ड। सरकार जति जिम्मेवार बन्नेछ त्यति नै चिकित्सा शिक्षामा सुधार हुनेछ। दर्शक, डाक्टर गोविन्द केसीले फेरि आमरण अनसन बस्नु पर्ने छैन। तर अहिले पनि केसीमाथि सरकारी पक्षले अनेक आरोप लगाइरहेको पाइन्छ, जुन सर्वथा गलत मात्र होइन,
सरकारी नियतमा शङ्का उब्जिएको छ दर्शकवृन्द। अहिले 15औं श्रृङ्खलाको आमरण अनसनसम्म आइपुग्दा केसीको साथमा जनता उर्लिएको देखिन्छ दर्शकवृन्द। अहिले केसी कहिल्यै नहार्ने पार्थक रूपमा अहिले उदाएका छन्, किनकि उनी निजी स्वार्थका लागि कहिल्यै पनि लडेनन् दर्शकवृन्द। विगतमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीदेखि प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीसम्मलाई पच्युत गर्न सफल भएका यी सत्याग्रहीकै कारण यसपटक एकजना मन्त्रीले समेत रुँदै रुँदै पदत्याग गर्नु पर्यो। भविष्यमा फेरि यस्तो आन्दोलन भयो भने अहिलेका धेरै सत्तासीनहरूलाई गाह्रो पर्ने देखिन्छ दर्शकवृन्द। अत सरकार यसमा संवेदनशील बनोस्। बाँकी अलगधारको यो रिपोर्टमा। मन्त्री हटे प्रसाईलाई जोगाइदै ननिम्त्याओ सरकारले अर्को द्वन्द। माथेमा आयोगको प्रतिवेदनका आधारमा तयार भएको चिकित्सा शिक्षा विधेयकलाई आफू निकट मेडिकल व्यवसायीलाई पोस्ने नियतले शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले 54 ठाउँमा तोडमोड गरेर विधेयक संसदमा पेश गरेपछि यो पटक डाक्टर केसी अनसन बस्न बाध्य भएका हुन्। असार 16 गतेबाट विकट जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर सुरु भएको आमरण अनसनमा सरकारी हस्तक्षेप निर्मम रह्यो। समर्थकलाई लाठी बर्साएर डाक्टर केसीलाई अपहरण शैलीमा जबरजस्त जुम्लाबाट साउन 3 गते काठमाडौँ ल्याइयो। उनलाई ल्याउने क्रममा प्रहरीले समेत पेशागत मर्यादा बिर्सेर आफ्ना एक जवानको मृत्यु भएको झुटो सन्देश प्रवाह गरेर सर्वसाधारणलाई नराम्ररी दमन गरेको विषय मानव अधिकार आयोगले समेत छानबिनको दायरामा राखेको छ। यसरी काठमाडौँ ल्याइएपछि पनि सरकार वार्ताप्रति अनुदार नै रह्यो। सरकारी अकर्मण्यता तोड्न त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर माथेमा र नेपाल कम्युनिस्ट पार्टीका नेता सुभाष चन्द्र नेवाङको सक्रियताले काम गर्यो। समस्या सुल्झियो। 4 बुँदे माग राख्दै डाक्टर केसी पहिलो पटक 2069 असार 21 गते अनसन बसेका थिए। तर 6 वर्षपछि पनि लडाईँ जारी छ। चिकित्सक शिक्षाको गुणस्तर माथि जानु पर्यो। हामी हुँदाखेरि चाहिँ जुन किसिमको हामीले चाहिँ एउटा व्यथिति देख्यौँ त्यसलाई एड्रेस गरेर यो रिपोर्ट बनाएको। अब कस्तो भने एउटा कुरा हामीले के दियो भने काठमाडौँभित्र धेरै नै बढी भइसक्यो मेडिकल कलेज। जतिवटा मेडिकल कलेज भयो उतिवटा अस्पताल हुन्छ। अस्पताल धेरै आउँदाखेरि यसो हुँदाखेरि त राम्रै भयो जस्तो लाग्छ, होइन। त्यो अस्पतालमा धेरै जस्तो अस्पतालमा बिरामी नै पुग्दैन। 12-13 जना बिरामी, कोही कोही बेला तपाईँको पशुपति एउटा पनि ल्याउनु पर्ने हुन्छ इन्सपेक्सनमा आउँदाखेरि। अब बिरामी भनेको कुरा चाहिँ यो मेडिकल विद्यार्थीहरूको लागि एउटा ल्याबोरेटरी जस्तो हो। तपाईँको उनीहरूलाई हेरेर जाँचेर जति कम्प्लिकेटेड केसहरू आउँछ, जति बिरामी आउँछ उति पढाइ चुस्त हुन्छ। अब बिरामी नै नभएको ठाउँमा कसरी पढाइ हुन्छ? त्यसैले हामीले भन्यौँ काठमाडौँमा अब पुग्यो, स्याचुरेट भइसक्यो, बिरामीको उसले पनि दिँदैन, अब बाहिर जानुपर्छ भन्ने कुरा गुणस्तरको लागि। डाक्टर केसीको सत्याग्रहलाई सत्ताले लगत रूपमा व्याख्या गर्दै आएको छ। भलै अनेक आरोपहरूका बीच जित सत्यकै भएको छ। डाक्टर केसी कहिले हारेनन्। एउटा जनताको स्तरमा वृद्धि गर्ने हो भने गरिबका छोराछोरीलाई डाक्टर पढाउनु पर्यो, धनीकालाई होइन। धनीकाले धन खर्च गर्छन्। त डाक्टर केसीले त्यही माग्नु भएको हो, गरिबलाई उद्योग शिक्षा देऊ, गरिबलाई स्वास्थ्यमा सुलभ गराऊ भनेर मागेको हो। उनको माग सबैको माग हो। यो अहिलेको सरकारले यसलाई बुझ बचाएर नजाने जस्तो गरे पनि आम जनताले बुझेको छ। डाक्टर केसीलाई कहिले काङ्ग्रेस भनेको छ, कहिले चाहिँ अरूले काङ्ग्रेस भनेको छ, त्यो बेकार हो। सरकारमा बस्ने प्रत्येकले बुझेका छन् कि डाक्टर केसीले जनताको आवाज बोलेको छ। डाक्टर केसीले काम गरेको जनताको लागि त्यो बुझेको छ सबैले। डाक्टर केसीले यो नेपालबाट केही लाँदैनन् मरेर जाँदा। उनी त अमरत्व प्राप्त गरिसकेका व्यक्ति हुन्, अघि पनि भन्नुभयो सङ्ग्रौलाजी। त्यसैले यो बेकार छ। म यो सरकारसँग अनुरोध गर्दछु उहाँको माग पुरा गरौँ, पुरा गर्नै पर्छ। अरूलाई दुःख दिएर होइन, आफैले दुःख झेलेर डाक्टर केसीको सत्याग्रह अहिलेको चरणसम्म पुगेको हो। म भन्छु डाक्टर गोविन्द केसी एउटा जोगी, एउटा फकीर,
कति साथीहरूले गोविन्द केसीलाई संसदमा छलफल गर्दा गर्दा भन्नुभयो हिम्मत छ भने जागिर छोडेर आऊ। मैले साथीहरूलाई पछि चिया खाने ठाउँमा भने जसले जिन्दगी छोड्छु भनेको छ जागिर तपाईँ उहाँसँग के माग्नु। कति साथीहरू गोविन्द केसीलाई काङ्ग्रेस हो भनेर भन्नुहुन्छ, कति साथीहरू होइन विवेकशील साझा हो भनेर भन्नुहुन्छ। म भन्छु नेपालमा थुप्रै मानिसहरू कुनै पार्टीको झन्डा नबोकिकन पनि यो झन्डा बोक्न तयार छन् भन्ने बुझिदिनुहोस् भनेर उहाँहरूलाई आग्रह गर्छु। गोविन्द केसी साँच्चीकै फकीर जोगी जो हाम्रा निम्ति, हाम्रा सन्ततिका निम्ति, हाम्रो भविष्यका निम्ति, हाम्रो अधिकारका निम्ति लडिराख्नु भएको छ। यो कुनै काङ्ग्रेस कम्युनिस्ट कोहीसँग पनि कुनै पनि सरोकार छैन। यति कुरा मेरो प्रधानमन्त्रीले बुझिदिएको छ। 15औं चरणसम्मको आन्दोलनसम्ममा डाक्टर केसीको पक्षमा जनमत उर्लिनुको कारण भनेको उनले उठाएका माग जनतालाई लाभ हुने खालका छन्। निजी लाभको गन्ध कहीँ कतै देखिँदैन। मिडियामा दुवै थरीको भूमिका देखियो र एक थरीका मिडियाहरू जस्तो चाहिँ मिडियाहरूले चाहिँ यो चिकित्सा शिक्षामा जसरी भूमिका खेलेको छन् गोविन्द केसीको मात्रै मागलाई हेरेर चिकित्सा शिक्षाको मात्रै महत्त्वलाई हेरेर उनीहरूले आफ्नो भूमिका गरे भने एक थरीका मिडियाले काङ्ग्रेस हुँदाखेरि यो कम्युनिस्टको चाहिँ नि ऊ मतियार हो, यसलाई चाहिँ कसले पैसा दिएको छ, यस कारणले चाहिँ गर्न आएको हो भने र कम्युनिस्टको सरकार हुँदाखेरि यो काङ्ग्रेसको मतियार हो अथवा साझा विवेकशीलको मतियार हो, त्यस कारणले यसले चाहिँ यति पैसा खाएको छ भन्ने तरिकाले चाहिँ मिडियाहरूले पनि दुष्प्रचार पनि गरे। त्यस कारणले मिडियाको रोल लार्जली हेर्दाखेरि त्यस्तो चाहिँ नि एकदमै सबै पोजिटिभ छैन। तर मलाई एउटा खुसीको कुरा के लागेछ भने हामीले जुन चाहिँ मेन स्ट्रिम मिडिया भन्छौँ, जुन मेन स्ट्रिम मिडिया भनेको मेजर चाहिँ जुन डेलिजहरू छन्, मेजर टेलिभिजन च्यानलहरू जुन छन् र मेजर अनलाइन न्युज पोर्टलहरू जुन छन्, तिनीहरूले चाहिँ डाक्टर केसीको मागमा कन्टिन्युसली रेगुलरली डाक्टर केसीले भनेका मागहरू ठिक छन्, यो पुरा गर्नुपर्छ, डाक्टर केसीको जीवनको रक्षा हुनुपर्छ र डाक्टर केसी जस्ता चाहिँ नि विभूति, डाक्टर केसी जस्ता चाहिँ नि सुयोग्य चाहिँ नि सुपुत्रहरू देशको लागि चाहिन्छ भनेर लगातार त्यसको लागि लडिरहेको जस्तो लाग्छ मलाई। प्राय दिन दुखी भएका ठाउँमा पुग्ने डाक्टर केसी सामाजिक अभियन्ता हुन्। उनी जतिसुकै दुर्गममा किन नहोस् महामारी फैलिएको सुन्ना साथ झोला बोकेर उपचारका लागि पुगिहाल्छन्। उनको यो सेवा स्वदेशमा मात्र नभई विदेशमा समेत पुगेको छ। सन् 2001 मा भारतको गुजरातमा भूकम्प गएको बेला बिरामीको उपचार गर्न पुगेका डाक्टर केसीले सन् 2005 मा पाकिस्तान, 2008 मा बर्मा, 2010 मा हाइटी र 2011 मा पाकिस्तानमा एक्लो प्रयासमा उपचार गराएको पाइन्छ। उनले 2072 सालमा भूकम्पबाट प्रताडितहरूको उपचार गरे। 7औं चरणको अनसन तोडेर उनी भूकम्प पीडितहरूको सेवामा हाजिर भएका थिए। यस्ता सुधारक र समाजसेवीलाई सरकारले गलत रूपमा चित्रण गर्नु निन्दनीय छ। अतः 15औं आमरण अनसन त टुङ्गिएको छ। सरकारले सहमति कार्यान्वयन नगरे डाक्टर केसी चुप लागेर बस्ने स्थितिमा देखिँदैनन्। अतः सरकार जिम्मेवार बनोस् र डाक्टर केसीलाई फेरि अनसनमा नधकेलोस्। दर्शकवृन्द, अब हामी यहाँहरूलाई फेरि डाक्टर गोविन्द केसीले यसअघि 14 पटक बसेको आमरण अनसनको स्मरण गराउनेछौँ। अलगधारको यो रिपोर्ट मार्फत डाक्टर केसीका 14वटा अनसनको स्मरण, माग र अनसन तोड्ने शैली नै फरक फरक। अब हामी तपाईलाई डाक्टर केसीका यस अघिका 14वटा अनसन स्मरण गराउन चाहन्छौँ। चिकित्सा शास्त्र अध्ययन संस्थानमा त्रिभुवन विश्वविद्यालयको हस्तक्षेप बन्द, संस्थानमा वरिष्ठता तथा क्षमताको आधारमा पदाधिकारी नियुक्ति, नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने लगायतका 4वटा माग राखेर डाक्टर केसी पहिलो पटक 2069 मा आमरण अनसन बसेका थिए। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूरा गर्ने प्रतिबद्धता जनाएपछि केसीले 5औं दिन अनसन तोडेका थिए। डाक्टर केसीको माग अनुसार डाक्टर कुमुद कुमार काफ्ले डिन नियुक्त भए। त्रिवीले डाक्टर काफ्लेको नियुक्तिलाई अस्वीकार गरेपछि 2069 साउन 27 गते नै डाक्टर केसी दोस्रो चरणको अनसन बसे। 6 दिनको अनसनपछि वरिष्ठताको आधारमा डाक्टर प्रकाश सयामी डिन नियुक्त भए र अनसन तोडियो। डाक्टर गोविन्द केसीको तेस्रो चरणको आन्दोलन 14 दिनसम्म चल्यो। राष्ट्रिय चिकित्सा शिक्षा नीति तय, नयाँ मेडिकल कलेज स्थापना गर्न दिन नहुने लगायतका माग राखेर गरेको 2070 पुस 27 गते तेस्रो चरणको आमरण अनसन सुरु भएको थियो। 4 बुँदे सहमतिले 14 दिने अनसन तोडिएको थियो।
2070 सालकै माघ 25 गते चौथो पटक आमरण अनसन सुरु भयो। सरकारी मेडिकल कलेज स्थापनार्थ नीति र मेडिकल कलेजहरूलाई सम्बन्धन दिँदा भएको अनियमितता छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने मुख्य माग थियो। 8 दिने अनसन पनि सहमतिमै टुङ्गियो। 2071 साल फागुन 8 गते सुरु भएको 5औं अनसनका क्रममा स्वास्थ्य नीति तर्जुमा लगायतका 10 बुँदे माग गरिएको थियो। 11औं दिनमा सहमतिपछि अनसन तोडियो। एमबीबीएस तहको शुल्क अधिकतम 35 लाख तोकिनु पर्ने, एमबीबीएस तहमा 3 वर्षभित्र अधिकतम सिट संख्या 100 तोकिनु पर्ने लगायतका माग राखेर डाक्टर केसीको 6औं चरणको अनसन भएको थियो। 19 दिन लामो अनसन सहमतिमै टुङ्गियो। 2072 साल असोज 2 गते विभिन्न माग राखेर सुरु भएको अनसन महाभूकम्पलाई ध्यानमा राखेर डाक्टर केसीले 10औं दिनमा अनसन तोडे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने लगायतका माग राखेर डाक्टर केसीले 2073 असार 10 गते 8औं अनसन थाले। 4 बुँदे सहमतिसँगै 16 दिने अनसन तोडियो। कार्कीलाई महाअभियोग लगाउनु पर्ने लगायतका मागलाई निरन्तरता दिँदै 2072 असोज 12 गते केसीको 9औं चरणको अनसन भयो। तर महान चाड दशैंका कारण उनले 12 दिनपछि स्वयं अनसन स्थगन गरे। लोकमान सिंह कार्कीमाथिको महाअभियोग निष्कर्षमा पुर्याएर मेडिकल शिक्षाको अनियमिततामा संलग्न अख्तियार आयुक्त राज नारायण पाठकमाथि छानबिन अघि बढाउनु पर्ने लगायत 8 बुँदे माग राखेर डाक्टर केसीले 2073 कार्तिक 28 गतेबाट अनसनको 10औं श्रृङ्खला सुरु गरे। 22औं दिनमा सहमतिमै अनसन तोडियो। विगतका सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने, आईओएममा डिन र सहायक डिन नियुक्त गर्नुपर्ने, अदालतको आदेश नमान्ने कलेजलाई कारबाही गर्नुपर्ने लगायतका माग राख्दै 2074 साउन 9 गते डाक्टर केसीले अनसनको 11औं श्रृङ्खला सुरु गरे। 23 दिनपछि सहमतिमै अनसन तोडियो। संसदले चिकित्सा शिक्षा विधेयकलाई तोडमोड गरेर पारित गर्न खोजेपछि डाक्टर केसी 2074 साल असोज 9 गते 12औं चरणको आमरण अनसनमा बसिहाले। एमबीबीएस पढाइका लागि काठमाडौँ विश्वविद्यालयले धेरै रकम लिने भनी निर्णय गरेको फिर्ता लिनुपर्ने लगायतको माग 10 दिनभित्र पूरा गर्न अल्टिमेटम दिँदै 2 दिनमै उनको अनसन रोकियो। 10 दिने अल्टिमेटममा सरकारले समस्या सम्बोधन नगरेपछि डाक्टर केसी 13औं चरणको अनसन बसेका थिए। स्वास्थ्य मन्त्रीले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि 14औं दिनमा उनको अनसन तोडियो। 2074 पुस 24 गते सुरु भएको चौथो अनसनको माग सर्वोच्च अदालत केन्द्रित थियो। त्रिभुवन विश्वविद्यालयले बर्खास्त गरेका चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएम का डिन डाक्टर शशि शर्मालाई सर्वोच्च अदालतले पुनर्बहाली गर्न दिएको आदेशलाई चुनौती दिँदै 6 दिनसम्म बसेपछि 5 बुँदे सहमतिमा अनसन तोडिएको थियो। दर्शकवृन्द, हो हामीले पहिलादेखि 14औं पटकको आमरण अनसनसम्मलाई यहाँ समक्ष पस्कियो। 15औं आमरण अनसन पनि अहिले आएर टुङ्गिएको छ। तर यो पटक प्रधानमन्त्री र मन्त्रीहरू गैर जिम्मेवार बनिदिँदा डाक्टर केसीको ज्यानै खतरामा पुग्ने स्थिति आइसकेको थियो। ढिलै भए पनि सरकारी चेत अहिले खुलेको छ र समस्या समाधान भएको छ, तत्कालका लागि सम्बोधन भएको छ। तर कागजमा सहमति हुनु एउटा कुरा भयो दर्शक। विगतमा पनि यस्ता सहमति धेरै पटक भए। मूल कुरा कार्यान्वयनको हो। हामी चाहन्छौँ डाक्टर गोविन्द केसीसँग भएका सहमति अक्षरश पालना होस्, कहीँ कतै चलखेल नगरियोस्। अन्यथा यसबाट आउने दुष्परिणामको भारी थेग्न सरकारलाई निकै कठिन हुनेछ। दर्शकवृन्द, यो थियो सहकर्मी रोमन आचार्यले अलगधारका लागि तयार पारेको रिपोर्ट। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि
400653 छ हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा कुनै पनि समयमा हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू फ्याक्स गर्न चाहनुहुन्छ भने हाम्रो फ्याक्स नम्बर हो 4432 707। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagchannels.com। यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि लगअन गरेर र फलो गरेर यहाँहरूले हामीलाई हेर्न सक्नुहुनेछ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।